गलती भयो त हो, माफ गर देऊ ना। माफी माग्ने खालको गल्ती हो यो म्याकुरी? तैले 50 फिर्ता आउने ढम्मक 20 मात्रै ल्याइदि। त जहिले तरकारीमा नुन कम हाल्छिस्, तँलाई कोपी पका भनेको बैगन पकाइस्, गल्ती गरिस्, मैले माफी दिएँ। अनि मैले चाहिँ यत्रो सानो गल्ती, दुईटा बुढी माथि अर्को बुढी ल्याउँदाखेरि यत्रो हङ्गामा मचाउनु पर्ने? मान्छेबाट गल्ती हुन्छ त हो, माफी दिन सक्नु पर्छ। त्यो गल्ती र यो गल्ती मिल्छ? अनि के चाहिँ गरेको क्या बाउ? सपना पुरा गरेको। सपनामा तिनटा बुढी ल्याएको देखेको थिएँ क्या मैले। सपनामा जे देखे त्यही गर्नु पाइन्छ? एउटा गरिब डाक्टर बन्ने सपना देख्छ, इन्जिनियर बन्ने सपना देख्छ, त्यसले त्यो सपना पुरा गर्दाखेरि चाहिँ ओहो गरो सबैको स्यापासी। अनि मैले आफ्नो सपना पुरा गर्दाखेरि चाहिँ रुवाबासी, मै बदमासी, कसैलाई काखा कसैलाई पाखा। भित्रको काखा र पाखा, तिन तिनवटा बिहा गर्ने अनि आफै ठुलो कुरो गर्ने? लपन, संसारको सबैभन्दा ठुलो चिज के हो? आमा। संसारकै सबैभन्दा ठुलो चिजको सङ्ख्या बढाउँदा तँलाई के को आपत्ति? झन्डै अर्थले मैले यत्रो घरको काम तिमीहरू दुईजनाले मात्रै गर्दाखेरि गाह्रो हुन्छ भनेर साथी ल्याइदिँदा धर्म हुन्छ कि पाप? सबैभन्दा धेरै पाप त मेरो लाग्छ तिमीलाई, दुई दुईवटा सौदा झेलेको छु मैले, किनकि म जेठी हो। को जेठी? त जेठी होइन मैले हो। कसरी हो म्याकुरी? मसँग बिहा गरेपछि फेरि भागेर अर्कैसँग पहिला गएर फेरि फिर्ता ल्याएको होइन तँलाई? यो हिसाबले त जेठी भइस् कि मैले? घरलाई श्रीमती सङ्कलन केन्द्र घोषणा गर अनि अध्यक्ष भएर बस। एउटा बाहुनी, एउटा राईनी, एउटा तामाङनी हुँदै सबै जात जातिको एउटा एउटा बुढी ल्याएर जातीय समानताको सुरुवात घरबाटै गरौँ भन्ने सोचेको कसैले बुझ्दैन, यस्तै रहेछ दुनिया। कस्तो कस्तो औडा लजिक च्याप्छ यार म्याकुरी बुढो। दुनिया थाङ्ने आइमीहरू ल्याएर भेला गर्ने के यो बेसेलय हो? बेसे बनाउने सुरुवात त तैले गरे हो। मैले रे? हाम्रै भैँसी, काली भैँसी, प्यारी भैँसी रागमा लगिस् तैँ, त्यहाँ पनि नभएर अर्को रागमा लगिस्, त्यहाँ पनि नभएर अर्को रागमा। त्यो भैँसी चाहिँ मैला होइन, एउटा मैलालाई बेस्या बनाइस् तैँले। मान्छेसँग जनावर दाँचेर हुन्छ? हुन त तिमी पनि कहाँ मान्छे हो र पशु नै हो। लभ गरेकोलाई छाड्ने राम्रो कि लभ गरेकोलाई बिहा गर्ने? बिहा गर्ने। त्यसो भए तँभन्दा म धेरै गतिलो मान्छे हो, झन्डै हात थालेँ मैले। थुक्क मेरो भाग्य, म्यानेजर भनेर बिहा गरेको टेली सिरियलको प्रोडक्सन म्यानेजर रहेछ। मैले पनि प्लस टू पढाए भनेर बिहा गरेको, दुई क्लासमा दुईचोटि पढाए भएर प्लस टू भने रहेछ। एबिसिडीको एलेख भनेको अइको ए लेखेर म। भाउ, दुई दुईवटा श्रीमती हुँदाहुँदै अर्की चाहिँ के बोलेर पठायो तिमीले? दुई दुईवटा समुद्रमा डुबुल्की मारिसकेको मान्छेलाई जाब पोखरीमा डाइभ भन्न कुनै ठुलो कुरा होइन। यस्तो ह्यान्डसम छोराको भाउ त्रिसम र फोसम गर्दै हिँड्दाखेरि दुनियाँले के भन्छ? 20 वर्ष कान्छी ल्याउँदा म 90 पुग्दा ऊ पनि 70 पुग्छे, सुन्दाखेरि उस्तै उस्तै सुनिँदैन, मतलब दुवै वृद्ध वृद्ध वर्गमै पर्छ। लङ लास्टिङ सोच तिम्रा मोटा बुद्धि तेरा मोटा ज्यान। बसमा हिँड्दाखेरि छेउको सिटमा राख्दैन, बिच प्यासेजमा राख्छ, सिटमा राख्यो कि एकापट्टिको वेट बढी भएर गाडी भिरतिर भइकिन्छ भनेर। कन्डक्टरले यसको डबल भाडा उठायो, मलाई हाफ भए पनि हुन्छ भन्यो। यसको मतलब म मोटो भएको होइन, तिमी ज्यादा लुते भएको। स्वागतमा खाट भाँचियो, सबैले सोचे मेरो उपद्रवले गर्दा भाँचियो, यसको वेटले गर्दा भाँचिएको कसैले सोचेन, मैले छोकोसम्म थिइनँ यसलाई, यसको थुतुना देखेर छुन पनि मन लागेन। उसो कसरी जानु म्याकुरी? हेर केटा, म टेम्पो हो, यो ट्रक हो, ट्रक र टेम्पो ठोकियो भनेदेखि गल्ती ट्रकको हुन्छ, टेम्पोको होइन। मतलब? मतलब कस्तो मतलब हिजो यार? मतलब ट्रकले टेम्पो खिच्यो। पृथ्वी 66 डिग्रीको कोडमा ढल्केको छ नि, पहिला यस्तो थिएन, सिधा थियो, जब यो मोटाउँदै मोटाउँदै गयो पृथ्वी ढल्किँदै ढल्किँदै गयो, अब धेर नमोटा पल्टिन्छ। आफै गल्ती गर्ने उल्टा हामीलाई हेप्ने घरमा स्वास्नी हुँदा हुँदै बाहिर बनाउनु नराम्रो हो भनेर तैँले भनेको होइन, बाहिर बनाउनु नराम्रो रहेछ भनेर घरभित्रै बनाएको। हतारमा गल्ती भयो, माफ गरिदेऊ न। हतार भनेर हुन्छ? कसरी गल्ती हुन्छ हतारमा? ए, हतारमा गल्ती हुँदैन। ल म एउटा एउटा शब्द भन्दै जान्छु, तँ राइम मिलाउँदै जाए त। ल, सारी, बारी, चोर, खोर, काका, डाका, राउ, बाउ, जाडो, घाँडो, पाडो, ठाडो, हुरी, सुरी, दुरी, दुरी, देखिस। गल्ती भयो कि भएन? यस्तै भएको मेरो पनि। मैले चाहिँ सकिनँ, तिन तिनवटा आमा कसरी म्यानेज गर्छु? दुई रात यसलाई, दुई रात यसलाई, दुई रात यिनलाई, अनि एक रात चाहिँ मुख छाड्छस्, मान्छे थाक्दैन, एक रात छुट्टी रेस्ट। कति झापड हानेको म्याकुरी, मुताइसक्यो। मलाई माफ गर्दै छोडा, मैले यसरी पिटेर गल्ती गरेँ,
यसरी बिट्ने एकदम नराम्रो। यसरी अबदेखि तँलाई म कहिले पनि बिट्दिनँ। मुद्रख्य जाँटा झन्डै हाताले मैले यस्तो लोक्ने मान्छे त नजन्मे भए पनि हुन्थ्यो। होइन, तिमीले यो झरी झ्याँडमा चाहिँ के देख्यौ? के रे, कुमारी हो। ओ, हेर्दा पनि कुमारी नै देखिन्छ। कुमारी हो तर एउटा छोरो पनि छ। छोरो भएको मान्छे कुमारी कसरी हुन्छ? नाम कुमारी भनेको नाम कुमारी। होइन ए कान्छी माउ, तिमीले चाहिँ यो हरि लठक बुढोमा के देख्यौ? दुईवटा श्रीमती त मायाले राख्न सक्ने त्यो ठुलो मनमा अर्को किन नअटाउला जस्तो लाग्यो। ठुलो मन देखेर मन चाहिँ होइन अरू नै ठुलो देखेर होला। अनि के भएको क्या बाउ तिमीलाई? पोखरीबाट एक बाल्टी पानी झिक्दैमा सकिँदैन। यो दुनियाँमा कति केटी छन्। एउटा मान्छेले एउटै मात्रै केटी बिहे गर्ने हो भनेदेखि त लाखौँ महिला बुढी किन्नै बस्नुपर्छ। मैले एकदम राम्रो काम गरेँ र गरिरहन्छु। म पनि हान्छु। दुई पाङ्रे रथ भन्दा तिन पाङ्रे टेम्पू बलियो हुन्छ। तिन पाङ्रे टेम्पू भन्दा चार पाङ्रे जिप बलियो हुन्छ। चार पाङ्रे भन्दा छ पाङ्रे ट्रक बलियो हुन्छ। जति पाङ्रो थपिँदै गयो उति बलियो होइन? तपाईँको नाम गोला प्रसाद। बाउको नाम गोला प्रसाद। तपाईँको बाउको? ए, मैले मेरो छोराको बाउको सम्झे, तोला प्रसाद। अनि भएको चाहिँ के रे? दुईवटा मेसिनको इन्जिनले काम गर्नु छोड्यो अनि अपरेटरले नयाँ मेसिन ल्यायो। सिधा सिधा भन्नु, तिन थान बुढी ल्याएको किन? दुईटा अकबरे खोर्सानी खान सक्नेले चाबो एउटा जिरे खोर्सानी सजिलै चपाउन सक्छ जस्तो लाग्यो। होइन, तपाईँ महिलालाई के सम्झिनुहुन्छ? महिलै सम्झिन्छु, छोरी मान्छे। पुलिसलाई चाहिँ के सम्झिनुहुन्छ? पुलिसै सम्झिन्छु, आर्मी सम्झिदिन। तिन तिनटा ल्याउने? पहिला भन्नुहोस्, पहिलो हुँदा हुँदै दोस्रो किन ल्याउनु भयो? तेस्रो ल्याउन, दोस्रो नल्याइकन त तिनटा पुर्याउन सकिएन नि त। तपाईँले जस्तो सबैले दुई तिनटा बुढी ल्याउने हो भने के हुन्छ? बुढीको संख्या धेरै हुन्छ। त्यो राम्रो हो? एकदम। कसरी? दुईटा मात्रै बच्चा बाउ भन्छ, दुईटै नालायक निस्किन्छ। तिन चारवटा बुढी ल्याएर पन्ध्र सोह्र जना बच्चा बनायो भने कम्तीमा दुई तिनटा त लायक निस्किन्छ। त्यसलाई पनि राम्रो, हामीलाई पनि मजा। होइन, यस्तो दुई तिनटा बुढी ल्याउने उग्र आइडिया कसले दियो? नगरौ सोचिरहेको थिएँ, त्यसपछि फेरि एकजना लेजेन्डको इन्टरभ्यू हेरे। दुई त बिहा गरेको नि टेन्सन छाला, यो हड्डी गलाइन्छ, दिमाग सडाइन्छ या त्यो। अनि दुईवटा बुढी ल्याउँदा तनाव हुँदो रहेछ भनेर तिनवटा पुरा भनेपछि तिनवटा बुढी ल्याएर ठुलै काम गरे जस्तो लाग्छ? लाग्दैन। अनि ठुलो काम गरे जस्तो लाग्छ? के भन्छ यार? म महिलालाई सम्मान गर्छु, महिला भनेको सम्पत्ति हो। अनि थाहा छ त, र सम्पत्ति जति जोड्यो उति राम्रो। मैले यो वर्दी किन लाएको? ह्यान्डसम देखियोस् भनेर होला, तर देखिया छैन। होइन, तपाईँ जस्तो फटा तलाउन र देशको सुरक्षाको लागि। होइन, मैले बुढी ल्याउँदा चाहिँ देशको सुरक्षामा के असर पर्छ हौ? आलु बुली वर्दीको इज्जत गर्न आउँदैन? खोल्नु त, म धोएर ल्याइदिन्छु, इज्जत छ। धेर तनाव नदिनु है, म के गर्न सक्छु तपाईँ सोध्न पनि सक्नुहुन्न। धेर फुर्ती नलाउ, म पनि पहिला पुलिसै हो। अनि भूपू पुलिस भएर यस्तो हरकत गरिन्छ? पुलिसमा जागिर खाँदा खाँदै त यो सब सिक्या के रे? हो त, अनि मैले ठ्याक्कै तिनवटा बुढी पनि ल्याएको छैन। केसै त्यसको पर्या छ त, बाङ्गेको केस स्ट्रेट गर्नु पर्यो। ठ्याक्कै भन्ने हो भने साढे दुईटा बुढी ल्याएको, एउटा त 50% मात्रै थियो। तपाईँ जस्तो टेढो मान्छे मैले लाइफमै देखाएको थिएन, करियरमै देखाएको थिएन। तिनवटा बुढी ल्याउने, कानुन मिल्ने, अनि ठुलो कुरा गर्ने। एउटा कुरा मलाई बताउनु, बुढी बाहेक तपाईँको कतिजना पुगे? म फल खान्छु, बोट गर्दिनँ। र म फल खाएपछि बोटै आफ्नो बनाउँछु। तपाईँलाई अब कानुन बमोजिम कारवाही हुन्छ, श्रीमतीमाथि अत्याचार गरेको आरोप। तपाईँको लागि आफ्नो घर छोडेर आएको नारीमाथि सौता हाल्ने, बहु विवाह गर्ने। ओ हजुर, छोरालाई स्कुलबाट ल्याउनु पर्दैन? बिहानै ड्युटी, बेलुकै ड्युटी, राति ड्युटी, भए घरको काम आफैले गर्नुपर्छ, तलब सलब तिमीलाई नै पुग्दैन। कस्तासँग फस्यो भने नि सम्झिँदा पनि डिभोर्सै दिनु मन लाग्छ, घर त मुन्टान। थाहा भयो कस्तो परिबन्ध रहेछ? अब तिमीले पनि दुई चार महिनामा अर्को बुढी ल्याउँछौ, अनि तिम्रो बुढीले पनि केस हाल्छ, अनि आफ्नो केस आफै सल्भ गर्नु, अनि दुईजनै सँगै जेल बस्नुपर्छ है। अहिलेलाई म लागेँ, बाइ बाइ। कान्छीको केस फिजारिए छ, मै कोरी बाँधि गर्दिउ कि रेशमी चुल्ठो ओढाइ घुम्छो, रेशमी चुल्ठो। घर श्री सम्पत्ति सबै तिम्रो नाममा गर्दे नि, बाचा पुरा गरे नि है बुढी। धन्यवाद मेरो गुरु, जुम्ला जम्मै मारिदिनु है। हस, मेरो थर्ड नम्बर सुपर ब्युटी बुढी।
यो के पारा हो को झरी झाटर होइन र मेरो कान्छो बुढो हामीले पनि दोस्रो बिहा गरेको यस्तो हुन्छ किन हुँदैन एउटै चार्जरले धेरै वटा मोबाइल चार्ज गर्न सकिन्छ तर एउटा मोबाइलमा धेरै चार्जर घुसायो भने मोबाइल बिग्रिन सक्छ यो मेरो भनाइ हो मोबाइल कतिले हुनु पर्छ बिग्रिँदैन यो मेरो भनाइ हो लान्छेस भने तेरो घरमा लैजा यहाँ नघुसा यो हाम्रो पनि गरो हामी यही बस्छौ तीन दिन जेठो बुढोलाई तीन दिन कान्छो बुढोलाई एक दिन रेस्ट छुट्टी तिम्रो लोग्ने मान्छेले दुई तिनवटा बुढी ल्याउनु मिल्छ भने हामीले किन मिल्दैन महिला पुरुष बराबर जाउ हिँड कान्छो बुढो बिताए त मेरी कान्छी खोइ कान्छी बुढी ओ कान्छी यता यता मलाई यो घर आफ्नो नाममा पार्नु थियो काम सक्यो बाइ बाइ धेरै पछि भिडियो आयो है रिसाइसक्नु भयो होला भिडियो कस्तो लाग्यो कुनी मन पऱ्यो भनेदेखि लाइक कमेन्ट सेयर गरिदिनु होला भरपूर तरिकाले मन पऱ्यो भनेदेखि अनि त्यस पछाडि कुन कुन देशबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट गरिदिनु होला कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला बुझ्नु पऱ्यो नि कहाँ कहाँ हुनुहुँदो रहेछ शुभचिन्तकहरू होइन अनि सब्सक्राइब चाहिँ अनिवार्य है थ्याङ्क यू सो मच अर्को भिडियोमा भेटौँला